विद्यार्थी अनुशासित सृजनशील र जिम्मेवार बनौ रुचि अनुसारको अवसर दिने काम हामी पनि गर्छौं नमस्कार क्युरियस ग्रुप नेपाल रुपन्देही द्वारा बालबालिका प्रति पूर्ण जिम्मेवार रही संचालित खुशी विद्यार्थी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म कार्यक्रम संचालक गणेश पोखरेल बालबालिकामा असल सोचसँगै असल अभ्यास गराएर हामीले सफल केन्द्रित बनाउनु पर्छ यसलाई आत्मसात गर्दै बुद्ध सामुदायिक टेलिभिजन सङ्घको सहकार्यमा हामीले खुशी विद्यार्थी कार्यक्रम विभिन्न विद्यालयमा पुगेर उत्पादन गर्दै आएका छौँ हामी विद्यालयमा पुग्छौँ विद्यार्थीलाई विभिन्न स्तम्भबारे सिकाउँछौँ र उनीहरूका प्रतिभा हामीले यसरी टेलिभिजन मार्फत यहाँहरूमाझ प्रसारण गर्दै आएका छौँ आजको कार्यक्रम आरम्भ गरौँ बुटवालमा स्थित अन्नपूर्ण माध्यमिक विद्यालयमा रहेका विद्यार्थीहरूबाट Teachers are the candle who burn themselves and give us light and make our future bright. Namaskar, to the date of 2074-11-9, to develop student leadership skills. This program is launched by Curious Group of Nepal in our Annapurna Secondary School. It's me, program presenter Sagar Pauryal. ढुङ्गाको कापा फोडेर पनि उम्रन्छ पिपल सृजना शक्ति संसारमा कहिले हुँदैन विफल नमस्कार आज मिति 2074 11 महिना 9 गते बुधबारको दिन विद्यार्थीको बौद्धिक विकास गर्ने उद्देश्यले क्युरियस ग्रुप नेपालको क्युरियस ग्रुप अफ अन्नपूर्णद्वारा सञ्चालित खुसी विद्यार्थी कार्यक्रममा म हार्दिक स्वागत गर्दछु म कार्यक्रम सञ्चालिका पूर्णिमा मण्डल फर्स्ट पार्ट अफ दिस हेप्पी स्टुडेन्ट प्रोग्राम इज स्टुडेन्ट न्युज हियर वी आर सर्चिङ द एक्टिभिटिज विच इज रिलेटेड टु school as well as teacher, student and good wishers. I like to request our Sangam Acharya to share his report. Vidyarthi Samachar Stambhama Hamile Vidyalayaka Gatividhi Tatha Vidyarthi Sangha Sambandhit Rahera Khoji Gareka Chhau. Yaslai Prastut Garna Ma Sangam Acharya Jula Hardik Anurodh Gardachu. Namaskar, Vidyarthi Samachar Ma Swagat Chha Ma Sangam Acharya Arambha Garau Samachar Ka Mukhya Mukhya Shirshak Harbata. अन्नपूर्ण माध्यमिक विद्यालयमा खुशी विद्यार्थी कार्यक्रम सञ्चालन विद्यार्थीहरूका परिवर्तन अभिभावकमा सन्तुष्टि अन्नपूर्ण माध्यमिक विद्यालयको इतिहासदेखि वर्तमानसम्मको यात्रा प्रशंसनीय प्रस्तुत गर्नेछौँ विशेष जानकारी र शैक्षिक गुणस्तर बढाउन विद्यार्थीलाई सब सृजनशील बनाउन आवश्यक विद्यार्थी समाचार अब विस्तारमा अन्नपूर्ण माध्यमिक विद्यालय बुटवलमा खुशी विद्यार्थी कार्यक्रम सञ्चालन गरिएको छ थप जानकारीको लागि प्रिय मित्र दिनेश प्राजुली खुशी विद्यार्थी कार्यक्रममा सहभागिता जनाउन पाउँदा विद्यार्थी थप उत्साहित भएका छन् अन्नपूर्ण माध्यमिक विद्यालयमा मार्च 27 गतेदेखि खुशी विद्यार्थी कार्यक्रमको आयोजना गरिएको हो क्युरियस ग्रुप अफ नेपालले बुद्ध सामुदायिक टेलिभिजन सङ्घको सहकार्यमा खुशी विद्यार्थी कार्यक्रमको आयोजना गरेको हो खुशी विद्यार्थी कार्यक्रममा सहभागिता जनाउन पाउँदा विद्यार्थीले धेरै कुरा सिक्ने अवसर पाएको विद्यालयका प्रिन्सिपल मित्री आचार्यले बताउनु भयो खुशी विद्यार्थी कार्यक्रमका प्रशिक्षक गणेश पोखरेलले विद्यार्थीलाई विभिन्न स्तम्भबारे प्रशिक्षित गराउनु भयो कार्यक्रम सञ्चालन विद्यार्थी समाचार सामान्य ज्ञान जानकारी प्रतिभा र अनुभव जस्ता विषयमा सूक्ष्म रूपमा तालिम दिनुभयो खुशी विद्यार्थी कार्यक्रममा सहभागी विद्यार्थीले आज टेलिभिजन कार्यक्रममा आफ्नो प्रतिभा प्रस्तुत गर्दैछन् खुशी विद्यार्थी कार्यक्रम अन्य विद्यालयमा समेत सञ्चालन गरिने हुँदा यसमा सबैको साथ सहयोग रहने विश्वास गरिएको छ विद्यालयका इतिहास बारे जानकारीका लागि बसन्त कार्की विद्यालयको स्थापना 2041 सालमा भएको हो स्थापित समयमा सिद्धबाबा हायर सेकेन्डरी स्कुल नाम गरिएको हो विक्रम सम्वत 2061 सालमा वेस्टर्न एकाडेमी नाममा विद्यालयको नाम परिवर्तन गरिएको हो पुनः विक्रम सम्वत 2067 सालमा अन्नपूर्ण माध्यमिक विद्यालय नाममा परिवर्तन गरिएको हो विक्रम सम्वत 2066 सालमा मन्टेसरीदेखि मास्टर डिग्रीसम्मको पढाइ भइरहेको छ यस विद्यालयको स्थापना भइसकेपछि यस विद्यालयका प्रधानाध्यापक लक्ष्मण खनाल भएको जानकारी यस विद्यालयका प्रधानाध्यापकले बताउनु भएको छ यस विद्यालयमा पहिले 18 देखि 20 शिक्षक शिक्षिका हुनुहुन्थ्यो धन्यवाद बसन्त कार्की विद्यालयको भविष्यबारे जानकारी गराउन प्रवीण आचार्य अन्नपूर्ण माध्यमिक विद्यालयमा राम्रो पढाइ भइरहेको छ पढाइ बाहेक अन्य कार्यक्रम तथा खेलकुद पनि हुने गरेको छ अन्नपूर्ण माध्यमिक विद्यालयमा नयाँ वर्षदेखि 100 विद्यार्थी बढेको यसै विद्यालयका प्रधानाध्यापक श्री मित्री आचार्यले बताउनु भएको छ अन्नपूर्ण माध्यमिक विद्यालयमा मन्डेसरीदेखि कक्षा 10 पढाइ हुने गरेको छ यस विद्यालयमा 25 शिक्षक तथा शिक्षिका हुनुहुन्छ विद्यार्थीहरूले राम्रो सुविधा पाएका छन् भनेर यस विद्यालयका प्रधानाध्यापकले बताउनु भएको छ
अन्नपूर्ण माध्यमिक विद्यालय अन्नपूर्ण मॉडल कलेज को नजिक तीन तले भवन बनाने यस विद्यालय का पढ़ने अध्यापक योजना अन्नपूर्ण विद्यालय का विद्यार्थी पछि गए अज राम्रो सुविधा पाने इस विद्यालय का पढ़ने अध्यापक सुमित आचार्य ने बताने भाग धन्यवाद धन्यवाद प्रवीण आचार्य विद्यार्थी समाचार आज लाई ये तपाई को दिन शुभ रहोस् धन्यवाद थैंक्स ऑल फ्रेंड द सेकंड ऑडिशन ऑफ दिस हैप्पी स्टूडेंट प्रोग्राम इज नॉन द जनरल नॉलेज मीन्स क्विज Here we have picked out the question from history, geographics, as well as contemporary issues. I'd like to call Bhusal Gewali, Chris Gupta, Sujal Pathak and Monica Lamisane to present it. धन्यवाद साथीहरुलाई यसैगरी अब सामान्य ज्ञान जानो स्तम्भमा हामीले इतिहास भूगोल साहित्य राजनीति विज्ञान लगायत समसामयिक विषयमा खोजी गरी केही जान्नै पर्ने प्रश्नहरू प्रस्तुत गर्दछौँ यसलाई प्रस्तुत गर्न म विशाल गेवाली मोनिका लामी छाने क्रिश गुप्ता र सुजल पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु म मोनिका लामी छाने म अन्नपूर्ण माध्यमिक विद्यालयको कक्षा छमा अध्ययनरत विद्यार्थी हुँ साथीहरु सामान्य ज्ञान जानिराखौ स्तम्भमा आज हामी हरेकले दुई दुईवटा प्रश्न सोध्ने अवसर पाउनेछौँ अब म अगाडि बढ्न चाहन्छु अगाडि बढौँ उहाँहरूको परिचयबाट कृपया हजुरको परिचय दिनुहोस् नमस्कार मेरो नाम विशाल गेवाली म कक्षा सातमा पढ्ने छात्र हुँ नमस्कार मेरो नाम सुजल पाठक म कक्षा चारमा पढ्ने छात्र हुँ नमस्कार मेरो नाम क्रिश गुप्ता म कक्षा छमा पढ्ने छात्र हुँ हामीले उहाँहरूको परिचय त थाहा पाइसक्यौँ अब अगाडि बढौँ सामान्य ज्ञानका केही प्रश्नहरूबाट मैले सामान्य ज्ञानको दुईवटा प्रश्न मैबाट सुरु गर्न चाहन्छु हजुरहरूको पहिलो प्रश्न रहेको छ सिङ्गापुरको पहिलो प्रधानमन्त्री को रहेका थिए पास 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 ली क्वान्चु इज द राइट आन्सर नेपालमा मात्र पाइने चराको नाम के हो काँडे भ्याकुर तपाईँको जवाब सही रहेको छ नेपालमा मात्र पाइने चराको नाम काँडे भेकुर हो भने नेपालमा मात्र पाइने जनावरको नाम के हो पास एक सिङ्गो डङ्गा तपाईँको जवाब सही रहेको छ यस एको पुरा रूप के हो पास पास साउथ अफ्रिका सही जवाब दोस्रो प्रश्न रातो नुन कहाँ पाइन्छ मस्काउ पास पास मुस्को सही जवाब हो मेरो पहिलो प्रश्न रहेको छ नेपालको राष्ट्रिय खेल कुन हो भलिबल सही जवाब रहेको छ कुन जनावर अन्डो जन्मिन्छ दोस्रो प्रश्न पास खरायो सही जवाब धन्यवाद थ्याङ्क्स अल फ्रेन्ड द थर्ड अडिसन अफ दिस ह्याप्पी स्टुडेन्ट प्रोग्राम इज जानकारी Here the student can share their knowledge in any topic. I like to request our Anup Saru, Samrat Acharya, Sujal Neopane, Nishan Bhandari, Binta Sapkota and Amit Kormi to present it. धन्यवाद साथीहरुलाई यसै गरी अब जानकारी स्तम्भमा हामीले कुनै विषयमा केन्द्रित रहेर सो विषयको बारेमा नजिकबाट अध्ययन गरी त्यस विषयलाई प्रस्तुत गर्दछौँ यसलाई प्रस्तुत गर्न म अनुप सारु सम्राट आचार्य सुजल नेपाने निशान भण्डारी विनिता सापकोटा र अमित कुर्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु मेरो नाम निशान भण्डारी म यसै अन्नपूर्ण माध्यमिक विद्यालयमा कक्षा सातमा पढ्ने अध्ययनरत छात्र हुँ मेरो शीर्षक रहेको छ इन्टरनेटको प्रयोगले बालबालिकालाई फाइदा हुन्छ इन्टरनेट भनेको ठुलो सञ्जाल हो यसका कारण हाम्रो मानवीय जीवन सुविधायुक्त बनाएको छ इन्टरनेटकै कारण हाम्रो मानवीय जीवनले आकाश जमिन पानी हुँदाहुँदै अहिले मङ्गल ग्रहमा बस्ती बसाउने सोचमा रहेको मेरा विपक्षी मित्र महोदयले पानीमा मोमबत्ती बालेर सुन खोज्नु जस्तै अहिलेको युगमा उहाँले इन्टरनेटको बेफाइदा खोज्नु हुने भएको रहेछ अनाथलाई जिउन सारा चाहिन्छ बच्चालाई जिउन आमा चाहिन्छ त्यस्तै अहिलेको यो कलिगमा बाँच्न इन्टरनेट चाहिन्छ हो यो सही हो इन्टरनेटको प्रयोगले बालबालिकालाई फाइदा हुन्छ किनभने इन्टरनेट बालबालिकाले केही प्रश्न जानेन भने उनीहरूले इन्टरनेटको माध्यमबाट उत्तर पाउन सजिलो हुन्छ र पहिला चिठी पठाउन 6-7 महिना लाग्थ्यो तर अहिले हामी नेपालमै बसी अमेरिकाका मानिससँग एक मिनटमा कुराकानी गर्न सक्छौँ हामीले विश्वमा के घटना घट्यो त्यो सजिलै थाहा पाउन सक्छौँ र हामीले इन्टरनेटका माध्यमबाट आफूलाई विश्वमा प्रसिद्ध गराउन सक्छौँ हामीले घरमै बसी अनलाइन सपिङ गर्न सक्छौँ यदि स्कुलमा इन्टरनेटको बारेमा बताइने भए नेपाल र अमेरिका र जापान जस्तै नेपाल पनि अघि बढ्थ्यो होला त्यो निर्णायक मण्डलको
म पनि एक मानिस नै हो, त्यो निराग मण्डलको पन्ना म पनि हुन्थ्यो होला। यति भन्दै म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। नमस्ते। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। नमस्कार, म यस अन्नपूर्ण माध्यमिक विद्यालयमा कक्षा सातमा पढ्ने अध्ययनरत छात्र सुजल नेपालीलाई पनि आफ्नो दुई चार शब्द व्यक्त गर्ने अवसर दिनुभएकोमा यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू एवं मेरा शिक्षक शिक्षिकाज्यूहरूलाई न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। पूर्ववक्त मित्रले भने चाहिँ इन्टरनेट एउटा सञ्जाल हो, इन्टरनेटको माध्यमबाट हामीले धेरै काम गर्न सकिन्छ। तर प्रिय मित्र, इन्टरनेटको फाइदा मात्र होइन बेफाइदाहरू पनि धेरै छन्। इन्टरनेटले गर्दा बालबालिकाहरू एकल काटे भइरहेका छन्। दिनभरि इन्टरनेट चलाएर बस्ने पनि भएका छन्। उनीहरू बालबालिकाहरू सामाजिक क्रियाकलापहरूबाट वञ्चित हुँदैछन्। त्यसैले नै इन्टरनेटको बेफाइदाहरू पनि छन्। गरिबलाई किरा नसम्झनु, धनलाई हिरा नसम्झनु, किनकि फुलमा किरा पनि हुन्छ मित्र, ढुङ्गामा हिरा पनि पाइन्छ। धन्यवाद। नमस्ते, मेरो नाम सम्राट आचार्य हो। आज यस अन्नपूर्ण माध्यमिक विद्यालयमा हुन गइरहेको यस खुसी विद्यार्थी कार्यक्रममा भाग लिन पाउँदा म अत्यन्तै खुसी छु। आज हुन गइरहेको यस कार्यक्रममा म नराम्रो साथीको सङ्गतले नराम्रो बाटोमा फसिन्छ भन्ने केही शब्द भन्न चाहन्छु। हो, यो सही कुरा हो। यदि हामीले नराम्रो साथीको सङ्गत गऱ्यौँ भने हामी कुलतमा पनि फस्न सक्छौँ। ती साथीहरूले गर्दा हामी धेरै हाम्रो बेइज्जत पनि हुनसक्छ। त्यसैले हामीहरूले नराम्रो साथीको सङ्गत गर्नु हुँदैन। हाम्रो साथीहरू पनि त्यस्तै नराम्रो छन् भने हामीले तिनीहरूलाई सुझाव दिनुपर्छ कि तिनीहरूलाई सुध्रिन, कि हामीले ती साथीहरूलाई अझै त्यस्तै गर्न दिनु हुँदैन। हामीले ती साथीहरूले गर्दा हाम्रो मात्रै बेइज्जत नभएर हाम्रो परिवारको पनि बेइज्जत हुनसक्छ। त्यसैले हामीले नराम्रो साथीको सङ्गत गर्नु हुँदैन। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक दिन उपस्थित शिक्षक शिक्षिका र विद्यार्थी साथीहरूलाई मेरो नमस्कार। म अनुपसार हो। आज तपाईँहरूको सामु नराम्रो साथी र राम्रो साथीको सङ्गतले नराम्रो बाटोमा फसिन्छ भन्ने कुरामा केही विपक्षीकोमा केही कुरा भन्न गइरहेको छु। हाम्रो जीवनमा धेरै साथीहरू छन्। धेरै साथीहरू कोही राम्रा र कोही नराम्रा छन्। नराम्रो साथीहरू हुँदैमा सबै विद्यार्थीहरू बिग्रिन्छ भन्ने छैन। हाम्रो नेपालमा यो प्रचलन चलिरहेको छ कि नराम्रो साथी बन्छ भने त्यो मान्छे नै नराम्रो बन्छ र राम्रो साथी बन्छ भने राम्रो मानिस बन्छ। नराम्रो साथीहरूले राम्रो साथीलाई बिगार्छ भन्ने छैन। राम्रो साथीहरूले आफ्नो नबिग्रिने भन्ने सोचेका छन् भने तिनीहरूले नराम्रो साथीले बिगारे पनि तिनीहरू बिग्रिँदैनन्। जस्तै मेरो पूर्ववृत्त मित्रले भन्नुभयो, राम्रो साथीको सङ्गत गऱ्यो भने राम्रो मानिस बनिन्छ र राम्रो साथीको सङ्गत गऱ्यो भने राम्रो मानिस बनिन्छ। यो कुरा एकतर्फ सही हो र एकतर्फ गलत। जस्तै नराम्रो साथीले राम्रो साथीको सङ्गत गऱ्यो भने त्यो नराम्रो साथी राम्रो बन्न सक्छ र त्यसैले नराम्रो साथी र राम्रो साथी मिलेर नराम्रो साथीलाई राम्रो बनाऊ। धन्यवाद। माध्यमिक विद्यालय हो, मैले कक्षा सातमा पढ्ने छात्र हो। मैले केही कुरा भन्न गइरहेको छु विद्यार्थीको रमाइलो जीवनको बारेमा। केही कुरा भन्न गइरहेको छु विद्यार्थीको रमाइलो जीवन नि हो। खुसीसँग शिक्षा लिन्छ र गुरुसँग र मौदे बोल्छन्। त्यस्तै गरी स्कुलमा पनि राम्रो राम्रो कुरा सिक्छन् र राम्रो राम्रो कुरा सिकाउँछन् सबैलाई। भ्रमण जान्छन्, मेरो साथीहरूसँग जान्छन् र गुरुसँग जान्छन्। त्यही रमाएर फेरि फर्किन्छ त्यहीदेखि। फेरि त्यस्तै गरी यहाँ आउँछन्, स्कुलमा पढ्छन् र साथीहरूसँग न रिसाई बोल्छन् र रिसाईसँग राम्रोसँग बोल्नुपर्छ। त्यस्तै गरी हाम्रो स्कुलमा पनि खेलकुद मात्र होइन, पढाइ पनि हुन्छ, लेखाइ पनि हुन्छ। हाम्रो साथी पनि रिसायो भने त्यसको उल्टा अर्थ भना सुवारी आफ्नो कुरा मैले टुङ्ग्याउन चाहन्छु। धन्यवाद। नमस्कार, म बिन्दा सापकोटा, म यस अन्नपूर्ण माध्यमिक विद्यालयको कक्षा छमा अध्ययनरत छात्र हुँ। म आज हजुरहरूको अगाडि मेरो जीवनको लक्ष्यको बारेमा छोटो जानकारी दिन गइरहेकी छु। जीवन भन्नु नै यात्राको मेला हो। यात्रामा मात्र सीमित जीवन पूर्ण जीवन होइन भने यात्राविहीन जीवन पनि अपूर्ण नै हो। म पूर्ण जीवनको लागि आफ्नो जीवनको लक्ष्य निर्धारण गर्छु। मानिस जस्तो परिवारमा जन्मियो हुर्क्यो उसले उही वातावरणको निर्धारण गर्छ। मानिस सामाजिक वातावरण र उसले अनुभव गरेका ज्ञानहरूबाट प्रेरित हुने गर्दछ। म मेरो जीवनको लक्ष्यमा डाक्टर बन्न चाहन्छु। म डाक्टर बन्नको लागि मेरा गुरु तथा साथीहरूको सहयोग चाहिन्छ। म आफ्नो पहुँचअनुसारको जीवनको लक्ष्य निर्धारण गर्छु। म आफ्नै आमाले खाना दिएको रुसो खुसो खानेकुरा खान मनपर्छ। म आफ्नै पहाडका पाखाका धुपी सल्लाहसँग लुकामारी खेल्न मनपर्छ। मेरो आँखाको संसार मेरो जन्मभूमि हो। धन्यवाद। Now I like to call Milan Ghimire and Monica Nepane to present the program. धन्यवाद साथीहरूलाई।
मिठो बोली हामी सबै संसारलाई जितौ जीवनको हरेक पलहरुमा मुस्कुराइरहौ भन्दै अब कार्यक्रम सञ्चालन गर्न मोनिका नेपाने र मिलन घिमिरे जुलाई हार्दिक अनुरोध गर्दछु All you to bear and all you to rise make some man healthy well then wise नमस्कार टुडे डेट अफ 2017/11/9 One step to develop student leadership skills. This program is organized by QS Group in our Annapurna Secondary School. I am program presenter Milan Himire. Je cha boli ma cha mitho bole sansar jitincha. Namaskar, aaja miti 2074 11 mahina 9 gate ka din yes Annapurna Madhyamik Vidyalaya ma vidyarthi ko bauddhik vikas garaune uddeshyale QS Group of Nepal ko QS Group of Annapurna dwara sanchalit Khushi vidyarthi karyakram ma karyakram sanchalika Monika Neupane. The fourth audition of this program named Talent. In this audition will present different creative like stories, poems, rowing skill and singing. I want to heartily request Mrs. Adhika Panthi, Pooja Sejwal, Sushmita Neupane, Sagar Podel and Swastika Thapa to present it. यस खुशी विद्यार्थी कार्यक्रमको चौथो स्तम्भमा रहेको छ प्रतिभा जसमा विद्यार्थीहरूमा भएको कविता कथा गीत गजल मुक्तक चित्र बनाउने कला जे छ त्यही प्रस्तुत गरिनेछ त्यो प्रतिभा प्रस्तुत गर्नका लागि म हार्दिका पन्थी सुस्मिता नेउपाने स्वस्तिका थापा पूजा सेजवाल र सागर पौडेल ज्यूलाई हार्दिक अनुरोध गर्दछु तालीको खाँचो हुन्छ कृपया ताली बजाएर उहाँहरूको स्वागत गरिदिनुहोस् ठुला ठुला वैज्ञानिकले गरे धेरै आविष्कार म हार्दिका पन्थीको तर्फबाट सबैलाई नमस्कार सबैलाई नमस्कार म यस अन्नपूर्ण माध्यमिक विद्यालयको कक्षा 8 मा अध्ययनरत छात्र हुँ आज म हजुरहरुको सामु आएर मेरो एउटा छोटो कविता प्रस्तुत गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक रहेको छ अन्न मान्छे अगाडि जाऊ खाल्दै खाल्दा अगाडि जाऊ खाल्दै खाल्दा पछाडी पनि उस्तै छ जति छिटो हिँड्न खोजे नि उसको जीवन सुस्तै छ जति छिटो हिँड्न खोजे नि उसको जीवन सुस्तै छ काडै काडाको उसको जिन्दगी काडै काडाको उसको जिन्दगी ओठमा हाँसो कहिल्यै छैन अधुरो भयो उसको जीवन उज्जवल गराउने बाटो छैन अधुरो भयो उसको जीवन उज्जवल गराउने बाटो छैन संसार देख्ने रहर उसको संसार देख्ने रहर उसको अन्धकारमै बाँचिरहेछ मनका कुरा मनका व्यथा आफूले नै साँचिरहेछ मनका कुरा मनका व्यथा आफूले नै साँचिरहेछ धेरै थिए उसका सपना धेरै थिए उसका सपना पुरा हुन सकेनन् कहिल्यै घृणा गर्ने हेला गर्ने जीवन उसको पर्यो अहिले घृणा गर्ने हेला गर्ने जीवन उसको पर्यो अहिले काँडै काँडाको उसको जीवनमा काँडै काँडाको उसको जीवनमा मुस्कुराउने कोसिस गर्दै आफू जति रोए पनि खुसी छर्ने कोसिस गर्दै आफू जति रोए पनि खुसी छर्ने कोसिस गर्दै वेदनाको पोको मनको वेदनाको पोको मनको अब उसले खोलुस् कसरी सुन्नेको छ उसको अब मनका कुरा बोलुस् कसरी सुन्नेको छ उसको अब मनका कुरा बोलुस् कसरी बुझ्नुपर्छ अब सबैले बुझ्नुपर्छ अब सबैले मनभित्रको उसको कुरा साथ दिए हामी सबैले सपना हुन्छन् उसका पुरा साथ दिए हामी सबैले सपना हुन्छन् उसका पुरा धन्यवाद नमस्कार मेरो नाम स्वस्तिका थापा म अन्नपूर्ण माध्यमिक विद्यालयमा कक्षा छमा अध्ययनरत विद्यार्थी हुँ मैले आज त तपाईँहरूको सामु गीत गाउन गइरहेको छु मेरो गीतको बोल रहेको छ म भन्दा नि म भन्दा नि धेरै राम्री थिएँ होला रात मैले भन्दा धेरै माया दिए होला रात म भन्दा नि धेरै राम्री थिएँ होला रात मैले भन्दा धेरै माया दिए होला रात म भन्दा नि धेरै राम्री थिएँ होला रात मैले भन्दा धेरै माया दिए होला रात मलाई छोड्ने यति ठुलो निर्णय लियौ मलाई छोड्ने यति ठुलो निर्णय लियौ धोका तिमी धोकेबाज भयौ न त जीवन एक्लै कट छ न त तिम्रो माया घट छ जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ म भन्दा नि धेरै राम्री थिएँ होला रात मैले भन्दा धेरै माया दिए होला रात मलाई छोड्ने यति ठुलो निर्णय लियौ धोका दिई धोका तिमी धोकेबाज भयौ न त जीवन एक्लै कट छ न त तिम्रो माया घट छ जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ म भन्दा नि धेरै लायक
सक थिए होला रात मैले भन्दा धेरै खुशी दिए होला रात बरु पीडा मलाई नै होस् आँसु पनि मेरो नै झरोस् तिमी खुसी हुनु सधैँ तिमीलाई दुखी देख्न नपरोस् म भन्दा नि धेरै राम्री थिए होला रात मैले भन्दा धेरै माया दिए होला रात मलाई छोड्ने यति ठुलो निर्णय लियो धोका दि धोका तिमी धोकेबाज भयो धन्यवाद नमस्कार म पूजा सुजालको तर्फबाट म यस अन्नपूर्ण माध्यमिक विद्यालयमा कक्षा सातमा अध्ययनको छात्र हो म आज यस कार्यक्रममा एउटा गजल भन्न गइरहेको छु गजलको शिक्षक रहेको छ गुरु पढाइएको समयमा किताब फेर्न लगाउँछन् पढाइएको समयमा किताब फेर्न लगाउँछन् नराम्रो बानी बेहोरालाई अनि फेर्न लगाउँछन् अनि फेर्न लगाउँछन् जहिले पनि हामीसँग नारी साही बोल्ने जहिले पनि हामीसँग नारी साही बोल्ने ज्ञानको ज्योतिहरूको सधैँ ढोका होल्ने सधैँ ढोका खोल्ने विद्यार्थी नै हुन् गुरुका लागि सबैभन्दा प्यारा विद्यार्थी नै हुन् गुरुका लागि सबैभन्दा प्यारा विद्यार्थी नै हुन् गुरुका मनका तारा गुरुका मनका तारा अज्ञानामा हामीलाई सधैँ ज्ञान दिने अज्ञानामा हामीलाई सधैँ ज्ञान दिने सबैको सामना गर्ने साहस पनि दिने साहस पनि दिने कहिले पनि गुरुलाई पार्नुहुन्न चोट कहिले पनि गुरुलाई पार्नुहुन्न चोट पढाइ लेखाइको निम्ति मार्नुहुन्न जस मार्नुहुन्न जस असल कार्य गरी अन्धकारलाई चिर्छौ असल कार्य गरी अन्धकारलाई चिर्छौ महान व्यक्ति भनी तिम्रो ऋण तिर्छौ तिम्रो ऋण तिर्छौ धन्यवाद धन्यवाद कार्यक्रम सञ्चालकज्यू पर्यो किरट पृथ्वीमा पर्यो किरट पृथ्वीमा भयो ठुलो चमत्कार म सुस्मिता नेउपानेको तर्फबाट सबैलाई नमस्कार सबैलाई नमस्कार मैले आज यस विद्यालयमा आएर यस विद्यालयको विद्यार्थी हुन पाउँदा म आफैले आफैलाई भाग्यमान ठानेकी छु र यसै विद्यालयमा भएको खुसी विद्यार्थीमा पनि भाग लिन पाउँदा म आफैले आफैलाई गर्वशील ठानेकी छु म हजुरहरूको अगाडि आई आफूले जानेको एउटा सानो कविता भन्न गइरहेकी छु मेरो कविताको शीर्षक रहेको छ आमा नहुँ मैना कोखमा राखी नहुँ मैना कोखमा राखी जन्म दिने तिमी आमा आफू भोकिरहे पनि खुलाइदिने तिमी आमा आफू भोकिरहे पनि खुलाइदिने तिमी आमा कस्तो अपरिहार रहेछ तिम्रो जिन्दगी कस्तो अपरिहार रहेछ तिम्रो जिन्दगी तिमी बिना बाँच्न नसकिने कस्तो अपरिहार रहेछ तिम्रो माया तिमी बिना चल्न नसकिने तिमी बिना चल्न नसकिने कति दुःख भोग्यौ होली कति दुःख भोग्यौ होली आमा मलाई हुर्काउँदा कति चोट खायौ होली आमा मलाई बचाउँदा कति चोट खायौ होली आमा मलाई बचाउँदा मलाई कति न्यानो राख्यौ मलाई कति न्यानो राख्यौ आफू खाही चिसो हावा यस्ता अमूल्य गुणहरू बिर्सिदिन कहिले आमा यस्ता अमूल्य गुणहरू बिर्सिदिन कहिले आमा राम्रो पोसाक लगाई तिमीले राम्रो पोसाक लगाई तिमीले पठायौ नि स्कुल पनि मेरा कठिन कामहरू तिमी गरिदिऊ होला पनि मेरा कठिन कामहरू तिमी गरिदिऊ होला पनि ठुला गुडा लायौ तिमीले ठुला गुडा लायौ तिमीले मेरो परिचय दिलाही टह टह जुन अनि तारा जस्तै म चम्किरहने छु तिमीलाई टह टह जुन अनि तारा जस्तै म चम्किरहने छु तिमीलाई हेर्न चाहन्न आमा म हेर्न चाहन्न आमा म तिमी माथिको अपमान सदाभरि गरिरहनेछु आमा तिमीलाई नै सम्मान सदाभरि गरिरहनेछु आमा तिमीलाई नै सम्मान तिमीले नै हटाइदियौ तिमीले नै हटाइदियौ आमा मेरो स्वार्थीपन तिमी बिना अमूल्य छैन यो मेरो जीवनमा पनि तिमी बिना अमूल्य छैन यो मेरो जीवन आमा तिमीले नै बचाइदियौ आमा तिमीले नै बचाइदियौ असङ्गतिको बाटो पनि झुरी पर्दा आफू भिजी ओढाइदिन्थ्यौ छाता पनि झुरी पर्दा आफू भिजी ओढाइदिन्थ्यौ छाता पनि वातावरण सफा राख्न वातावरण सफा राख्न गरौ रोप्यौ वृक्ष तिमी बिना अधुरा छन् यो मेरा जीवनका लक्ष्य तिमी बिना अधुरा छन् यो मेरा जीवनका लक्ष्य धन्यवाद ऑल माई बिलीव फ्रेन्ड्स The fifth audition of this episode program named Feeling. In this audition, we present different happy moment. I want to heartily request Mrs. Mr.
बुद्धत्व भट्टराई विजय राज अल्याल एन्ड सबै नेपाली प्रेजेन्ट धन्यवाद छ साथीहरूलाई। अब खुसी विद्यार्थी कार्यक्रमको पाँचौँ स्तम्भमा रहेको छ अनुभव, जसमा विद्यार्थीहरूले आफूले पाएका अनुभवहरू हजुरहरूको सामु बाँड्नेछन्। त्यो प्रस्तुति देखाउनका लागि म प्रज्वल भट्टराई, विजय अर्याल र सबिन नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। म विजय राज अर्याल यस अन्नपूर्ण माध्यमिक विद्यालयमा पढ्ने कक्षा आठमा अध्ययनरत छात्र हो। मैले यस कार्यक्रममा यसका क्युरियस ग्रुप अफ नेपालद्वारा सञ्चालित कार्यक्रममा भाग लिन पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेको छु। मैले यस कार्यक्रममा के सिकिसकेको कुराहरू तपाईँहरू सामु भन्न गइरहेको छु। पहिला म अगाडि गएर कार्यक्रममा भन्न डराउँथे, अहिले म पुरै भन्न सक्ने भइसकेको छु। मलाई यस कार्यक्रममा भाग लिन पाउँदा एकदमै खुसी लागिसकेको छ। मैले कसरी बोल्ने, कसरी हातको हाउभाउहरू सबै मिलाउने तरिका सिकिसकेको छु। यस कार्यक्रमले मलाई एकदमै खुसी बनाइसकेको छ। यति भन्दै मेरो भनाइहरू यही टुङ्गाउँछु। हस्त धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकजी। आज यस क्युरियस ग्रुप नेपालद्वारा सञ्चालित खुसी विद्यार्थी कार्यक्रममा भाग लिन पाउँदा मैले आफूलाई निकै भाग्यमान ठानेको छु। र आज यस खुसी विद्यार्थी कार्यक्रममा मैले यहाँ तालिम सिक्दाखेरि सरले हामीलाई कसरी सिकाउनु भयो भन्ने कुरामा मेरो अनुभवहरू प्रस्तुत गर्न चाहन्छु। सरले हामीलाई सिकाउँदाखेरि आफ्नो साथी जस्तो गरी कुनै हिचकित नगरिकन राम्रोसँग सिकाउनु भयो। सरले हामीले तालिम गर्दाखेरि हामीले कुनै गल्ती गर्न गएमा यसलाई कसरी सचाउने भन्ने कुरामा विशेष ध्यान दिनुभयो। र सरले हामीले तालिम गर्दाखेरि हाम्रो हात खुट्टा आँखा मुखहरूको हाउभाउ कस्तो हुनुपर्छ भन्ने कुरा पनि सिकाउनु भयो। र सरले हामीले तालिममा बोल्दाखेरि ठुलोलाई सम्मान सानोलाई आदर र अवस्थाको अनुसार शरीरको उपयोग गर्नुपर्छ भन्ने कुरा पनि सिकाउनु भयो। धन्यवाद। नमस्ते, मेरो नाम प्रज्वल भट्टराई, म यस अन्नपूर्ण माध्यमिक विद्यालयको कक्षा आठमा पढ्ने छात्र हो। आज यस क्युरियस ग्रुपद्वारा सञ्चालित यस कार्यक्रममा म सहभागिता भई मेरा दुई चारवटा अनुभवका शब्द भन्न पाउँदा म अत्यन्तै खुसी छु र म यस ग्रुपलाई धन्यवाद दिन चाहन्छु। मानिस जन्मिँदाखेरि केही कुरा सिकेर आउँदैन, सबै कुरा यही संसारमा नै आएर सिक्छ र मलाई पनि यस साथ दिने तालिमले धेरै कुरा सिकाएको छ। पहिले म यही मानिसको अघि गएर बोल्न डराउँथे, आफ्ना साथीहरूसँग आफ्ना मनका कुरा राख्न सक्दैनथे, तर यस साथ दिने तालिमपछि म यतिसम्म बोल्न सक्षम भएको छु। आफ्ना साथीभाइहरूसँग, आफ्ना बुवा आमाहरूसँग र आफ्ना शिक्षक शिक्षिकाहरूसँग बोल्न सक्ने भएको छु। त्यसैले यस तालिमपछि मलाई यस्तो अनुभव भएको छ कि हामी सबैभित्र केही न केही प्रतिभा हुन्छ, तर केही कमी कमजोरीले गर्दा हामीले त्यो प्रतिभा बाहिर ल्याउन सक्दैनौँ। र यस्ता तालिमहरूले गर्दा ती कमी कमजोरीलाई सुधार्न र आफूभित्र भएको डर त्रासलाई हटाउन सहयोग गर्छ। यसै जसले गर्दा हामी आफूभित्र भएको प्रतिभालाई बाहिर ल्याउन सक्छौँ र त्यसैले आफूभित्र भएको प्रतिभालाई बाहिर ल्याउनका लागि मैले यो कार्यक्रम अत्यन्तै उपयोगी ठानेको छु। र यसरी यस मनमा पनि पहल गर्नुहुने श्री मित्र आर्य आचार्यज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु र मलाई यतिको सक्षम गराउने श्री गणेश पोखरेलज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद क्युरियस ग्रुप, धन्यवाद अन्नपूर्ण मावि। माई बिलोभ्ड फ्रेन्ड फर पार्टिसिपेटिङ दिस ह्याप्पी स्टुडेन्ट प्रोग्राम। दिस प्रोग्राम इज लन्च बाई क्युरियस ग्रुप by requesting all the respected teachers to comment about the program. My program coordinator Miral Gimela would like to start this program here. I will promise that we will launch more interesting and creative presentation in next episode. धन्यवाद छ साथीहरुलाई। अब क्युरियस ग्रुप अफ नेपालको क्युरियस ग्रुप अफ अन्नपूर्णद्वारा सञ्चालित खुसी विद्यार्थी कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नका लागि आदरणीय शिक्षकलाई हार्दिक अनुरोध गर्दछु। र अब यस कार्यक्रमबाट बिदा भई अर्को प्रस्तुति ल्याउँदा थप रोचक र सृजनशील प्रस्तुति ल्याउनेछौँ भन्दै यहाँबाट म कार्यक्रम सञ्चालिका मनिका नेउपाने सहित सबै बिदा हुन चाहन्छौ। धन्यवाद। धन्यवाद यस जिज्ञासु समूह नेपालबाट यहाँ आएर हाम्रो विद्यार्थीहरूलाई एउटा स्किल डेभलपमेन्ट स्वरूप उहाँहरूले चाहिँ एक हप्तासम्म अहोरात्र हटेर जुन तालिम दिनुभयो उहाँहरूलाई र यस कार्यक्रमको सर्वप्रथम म सफलताको शुभकामना दिन चाहन्छु। र यसरी आएर हाम्रो विद्यार्थीमा रहेको प्रतिभालाई प्रस्फुटन गराउने उद्देश्यका साथ उहाँहरूले हाम्रो विद्यार्थीहरूलाई वाक कला साथै एउटा कन्फिडेन्ट लेभल कसरी बढाउने, आफूमा भएको कन्फिडेन्ट लेभललाई निडरताका साथ कसरी अगाडि बढाउने भनेर जुन उहाँहरूले चाहिँ एक हप्तासम्म हाम्रो विद्यार्थीहरूलाई एउटा प्रखरता
दिलाएर जानुभएको छ र उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यस खुशी विद्यार्थी बुद्ध टेलिभिजन लगायत यस खुशी विद्यार्थी र जिज्ञासु समूह नेपालको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु हस् धन्यवाद र हाम्रो यो अन्नपूर्ण माध्यमिक विद्यालय नर्सरीदेखि मास्टर डिग्रीसम्म सञ्चालित सम्भवतः मलाई लाग्छ बुटवलमै पहिलो विद्यालय हो यसमा हामीले विशेष गरिकन विद्यार्थीहरूलाई एउटा घोकाउने र रटाउने मात्र नभएर एउटा व्यावहारिक शिक्षाको अवधारणा अन्तर्गत हामीले विद्यार्थीहरूलाई यस्तै विभिन्न कार्यक्रमहरूमा सदैव समावेश गर्दै गरेका छौँ र यसले गर्दा हाम्रो विद्यार्थीहरू यस बुटवल क्षेत्रमा नभएर सम्पूर्ण देशमै हाम्रो विद्यार्थीहरू चाहिँ एकदम अग्रणी स्थानमा रहेका छन् र सम्पूर्ण कलामा यति मात्रै नभएर हाम्रो पढाइ लेखाइमा पनि त्यत्तिकै विद्यार्थीहरू जसरी हामीले यहाँबाट हामीले एउटा गुणस्तरलाई सदैव गुणस्तरमा विश्वास गर्ने भएको हुँदा गुणस्तरीय शिक्षालाई सदैव जोड दिँदै आइरहेका छौँ र यस अन्तर्गत यस विद्यालयबाट जति पनि हाम्रा विद्यार्थीहरू पास आउट हुन्छन् र हाम्रो अन्नपूर्ण मोडल कलेज यसैको शाखा कलेज हो र यसैको मातृ संस्था भन्नुपर्छ र तसर्थ हामीले जति पनि विद्यार्थीहरू यहाँबाट पास आउट हुन्छन् र सम्पूर्णलाई 11-12 लिएर बिए बिएड र मास्टर डिग्रीसम्मका कक्षाहरू यहाँ सञ्चालन भएको हुँदा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरूलाई समेत हामी हार्दिक अनुरोध गर्ने गरेका छौँ र सम्भवतः 99% विद्यार्थीहरू अहिले जति पनि यहाँबाट पास आउट हुने विद्यार्थीहरू छन् 99% विद्यार्थीहरू हाम्रो यस अन्नपूर्ण कलेजमै गएर अध्ययन गर्ने गरेका छन् र हाम्रो अन्नपूर्ण कलेजको रिजल्ट पनि त्यति नै राम्रो छ हामीले गत वर्ष मात्रै यस अन्नपूर्ण विद्यालयबाट एसएलसी पास गरेर गएका भाइ विजय शाह अहिले अन्नपूर्ण माध्यमिक विद्यालयबाट 12 कक्षामा पश्चिमाञ्चल टपमा पनि सफल भएका छन् र उनले इन्डियाको एउटा युनिभर्सिटीबाट इन्डिया युनिभर्सिटी पनि टप्न सफल भएका छन् र यसै गरी म अर्को उदाहरण पनि दिन चाहन्छु सावित्रा पौडेल जसले यहाँबाट एसएलसी पास गरेर गएकी छन् उनले त्रिभुवन विश्वविद्यालयको एमबिबिएस परीक्षामा 1 नम्बरमा नाम निकाल्न सफल भएकी छन् तसर्थ हामीले जहिले पनि सदैव गुणस्तरीय शिक्षामा हामी वी बिलिभ इन क्वालिटी नट अ क्वान्टिटी भन्ने सिद्धान्तका साथ हामी अगाडि बढिरहेका छौँ धन्यवाद जिज्ञासु समूह नेपाल र बुद्ध सामुदायिक टेलिभिजन सङ्घको सहकार्यमा हामीले यो कार्यक्रम विभिन्न विद्यालय मार्फत उत्पादन गर्दै आएका छौँ अब भने हामी अन्नपूर्ण माध्यमिक विद्यालयका विद्यार्थीको प्रतिभा हेरिसक्यौँ अब लाग्दैछौँ सिद्धि विनायक माध्यमिक विद्यालयका विद्यार्थीको प्रतिभातर्फ कार टुडे डे 2074 फाल्गुन 9 वेडनेस्डे टु डेभलप स्टुडेन्ट स्किल दिस प्रोग्राम इज अर्गनाइज्ड बाइ क्युरियस group of Rupandahi in Siddhivinayak Secondary School. I am to welcome to all the participants on today's program. I am program presenter Asmita Sapkota. Namaskar, Vidyarthi ko Baudhik Vikas Garavane Uddeshyale Curious Group Nepal Dwara Sanchalit Khushi Vidyarthi Karyakram ma Swagat cha. Ma Kapil Pudel. First part of Happy Student Program is Student News. Here we are searching the activities on school as well as student, teachers and good wishers of this school. कार्यक्रम को पहिलो स्तम्भ रहेको छ विद्यार्थी समाचार यसमा हामीले विद्यालयमा भएका गतिविधि शिक्षक विद्यार्थी तथा शिक्षा पेरीको बारेमा खोजी गरेका छौ For this I would like to heartily रिक्वेस्ट मुस्कान भुषाल नमस्कार विद्यार्थी समाचारमा स्वागत छ म मुस्कान भुषाल आरम्भ गरौँ मुख्य समाचारका शिक्षकहरूबाट सिद्धि विनायक विद्यालयमा खुशी विद्यार्थी कार्यक्रम सञ्चालन विद्यार्थीमा परिवर्तन अभिभावकमा सन्तुष्टि सिद्धि विनायक विद्यालयको हाल समयको यात्रा प्रशंसनीय प्रस्तुत गर्नेछ विशेष जानकारी र विद्यार्थीलाई थप सृजनशील बनाउन आवश्यक विद्यार्थी समाचार अब विस्तारमा सिद्धि विनायक विद्यालयमा खुशी विद्यार्थी कार्यक्रम सम्पन्न भएको छ सिद्धि विनायक विद्यालयमा खुशी विद्यार्थी कार्यक्रम सम्पन्न भएको छ थप जानकारीका लागि प्रियमित अञ्जली छन्त्याल खुशी विद्यार्थी कार्यक्रममा सहभागिता जनाउन पाउँदा विद्यार्थी थप उत्साहित भएका छन् सिद्धि विनायकमा फागुन 2 खुशी विद्यार्थी कार्यक्रम आरम्भ गरिएको हो क्रियस ग्रुप नेपाल रूपन्देहीले बुद्ध सामुदायिक टेलिभिजनमा सहकार्यमा यो कार्यक्रम विभिन्न विद्यालयमा सञ्चालन गर्दै आएको छ खुशी विद्यार्थी कार्यक्रम यस विद्यालयमा सञ्चालन गर्दा विद्यार्थीले धेरै सिक्ने अवसर प्राप्त गरेको विद्यालयका प्रिन्सिपल गगराम दङ्गोरियाले बताउनुभयो खुशी विद्यार्थी कार्यक्रमका संयोजक गणेश पोखरेलले विद्यार्थीलाई विभिन्न स्तम्भबारे प्रशिक्षित गराउनुभयो उहाँले कार्यक्रम सञ्चालक विद्यार्थी समाचार सामान्य ज्ञान जानिराखौ
जानकारी प्रतिभा र अनुभव लगायतका विषयमा सूक्ष्म रूपमा सिकाउनु भयो। खुशी विद्यार्थी कार्यक्रममा सहभागी विद्यार्थी आज टेलिभिजन कार्यक्रममा आफ्नो प्रतिभा प्रस्तुत गर्दै छन्। खुशी विद्यार्थी कार्यक्रम अन्य विद्यालयमा समय सञ्चालन गर्ने योजना रहेकाले यसमा सबैको साथ सहयोग रहने विश्वास गरेको हो। धन्यवाद। सिद्धि विनायक सेकेन्डरी स्कुल स्थापना 2056 सालमा भएको हो। सुरुवात कक्षा 8 सञ्चालन गरिएको विद्यालय सुरुदेखि नै राम्रो नतिजाका साथ अगाडि देखिएको हो। 2048 सालमा पहिलो पटक SLC सहभागित गराउँदा उत्कृष्ट नतिजाका साथ विद्यालयले शैक्षिक गुणस्तर बढाउँदै गएको हो। स्थापक प्रिन्सिपल सुदर्शन घिमिरे, जगन्नाथ पाण्डे, कृष्ण प्रसाद शर्मा, मोहन पाण्डे, दीपक सापकोटा, भीम प्रसाद सापकोटा र हाल गङ्गाराम डङ्गरिया प्राचार्य रही विद्यालय सञ्चालनमा आएको छ। स्वच्छ खाने पानी, सुविधा सम्पन्न भवन, यातायातको राम्रो व्यवस्था, दत्त शिक्षक शिक्षिका तथा प्रयोगत्मक शिक्षक गुण व्यवस्था हुने र विद्यालयको नतिजा राम्रो रहनु गर्वको विषयमा रहेको विद्यालयको प्रिन्सिपल गङ्गाराम डङ्गरियाले बताउनु भयो। विद्यालयलाई आगामी दिनमा कक्षा 12 सञ्चालन गर्ने र विद्यार्थीहरूले अझै आधुनिक सुविधामा साथ गुणस्तरीय र उपयोगी शिक्षा प्रदान गर्ने केन्द्रित हुने विद्यालयका साथ प्राचार्य शिवप्रसाद अर्यालले बताउनु भयो। विद्यालयका अतिरिक्त क्रियाकलाप संयोजक शङ्कर खनालले नियमित रूपमा विद्यालयमा साप्ताहिक अतिरिक्त क्रियाकलाप गरिएको बताउनु भयो। हाल 48 शिक्षक प्रेमिक सहयोगीमा सञ्चालित यस विद्यालय 25 शिक्षक शिक्षिका, 7 कर्मचारी तथा 550 विद्यार्थीहरू रहेका छन्। Thank you to all my beloved friends. Now second edition of Happy Student Program name Non the General Knowledge. कार्यक्रमको दोस्रो स्तम्भ रहेको छ सामान्य ज्ञान जान राखौ। यसमा हामीहरूले इतिहास, भूगोल, साहित्य, विज्ञान लगायत समसामयिक विषयमा खोजी गरेका छौँ। For this, I would like to request दीक्षा छेत्री एन रुचिका भट्ट। ज्यू, म रुचिका भट्ट सिसिदी विनायक सेकेन्डरी स्कुलको कक्षा 7 अध्ययनरत छात्र हो र हजुरलाई केही सामान्य ज्ञानका प्रश्नहरू ल्याएकी छु। नमस्ते, म दीक्षा छेत्री, म कक्षा 7 अध्ययन गर्ने छात्र हुँ। मैले सामान्य ज्ञानका केही प्रश्न ल्याएकी छु। विश्वमा सबैभन्दा पुरानो धर्म कुन हो? हिन्दू धर्म। अनि मेरो दोस्रो प्रश्न रहेको छ, कालकुट 27 पछि त्यसको दाह मेट्न भगवान् शिव कहाँ जानुभएको थियो? गोसाई कुण्ड सही उत्तर। र मेरो तेस्रो प्रश्न रहेको छ, कृष्णलाई जन्म दिने आमा दैवकी हुन् भने पालन पोषण गर्ने आमा को हुन्? यशोदा। धन्यवाद। नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा। यसको सही जवाफ रहेको छ डोल्पा। नेपालको सबैभन्दा सानो जिल्लाको नाम कुन हो? भक्तपुर। यसको सही जवाफ रहेको छ भक्तपुर। नेपालको सबैभन्दा बढी धान उत्पादन हुने ठाउँ कुन हो? झापा। यसको सही जवाफ रहेको छ झापा। थ्याङ्क्स टु द रुचिका भट्ट एन्ड दीक्षा छेत्री। नाउ थर्ड एडिसन अफ ह्याप्पी स्टुडेन्ट प्रोग्राम नेम जानकारी। हियर बाई कन्सन्ट्रेटिङ आवर सेल्फ इन एनी सब्जेक्ट वी हेभ स्टडिड इट इन डेप्थ एन्ड डेमोन्स्ट्रेट आवर नलेज टुवर्ड्स इट्स। कार्यक्रमको तेस्रो स्तम्भ रहेको छ जानकारी। यसमा हामीले कुनै एक विषयमा केन्द्रित रहेर त्यस विषयको बारेमा खोजी गरी प्रस्तुत गर्दछौँ। फर दिस आई वुड लाइक टु हार्टली रिक्वेस्ट कामना उपाध्याय एन्ड युनिता पौडेल टु प्रेजेन्ट देयर क्रिएटिभिटीज। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित सम्पूर्ण शिक्षक तथा विद्यार्थी साथीहरू, आज म हजुरहरूलाई इन्टरनेट विद्यार्थीको लागि फाइदा कि बेफाइदाको बारेमा जानकारी गराउन गइरहेको छु। जुन पनि कुराको दुवै फाइदा र बेफाइदा हुन्छ, तर हामीले त्यसलाई कसरी प्रयोग गर्छौँ त्यसमा सीमित रहन्छ। त्यसै गरी इन्टरनेटको पनि दुवै फाइदा र बेफाइदा हुन्छ। इन्टरनेट भनेको एउटा सञ्जाल हो जुन वैज्ञानिकको ठुलो उपलब्धिको रूपमा मानिन्छ। इन्टरनेटले विद्यार्थीलाई दुवै फाइदा र बेफाइदा दिन्छ। पहिला सुनौ इन्टरनेटका फाइदाहरू। इन्टरनेटकै माध्यमबाट हामीले जति टाढा भएका मानिसहरूसँग सजिलैसँग कुराकानी गर्न सक्छौँ र हामीले इन्टरनेटकै माध्यमबाट जति जटिल प्रश्नका पनि उत्तर सजिलै ज्ञापन गर्न सक्छौँ।
इन्टरनेट का माध्यमबाट हामीले त्यस्तो इन्टरनेट का माध्यममा कुनै क्षेत्र छैन होला जहाँ हामीले ज्ञान प्राप्त गर्न सक्दैनौ। त्यसैगरी इन्टरनेटले हामीलाई बेफाइदाहरू पनि दिन्छ। यसका बेफाइदाहरू धेरै छन्। इन्टरनेटकै कारण धेरै विकृति हुँदै आएको छ। इन्टरनेटले गर्दाखेरि धेरै मानिसहरूको पढाइ हानि भइरहेको छ। मानिसहरू बाहिरी गतिविधिमा ख्याल नगरी त्यही मोबाइलमा मात्र झुन्डिरहन्छन्। उनीहरूले सधैँ मोबाइल मात्र हेर्ने गर्छन्। उनीहरूले पढाइतिर उनीहरूको पढाइको साथसाथै स्वास्थ्य पनि हानि भइरहेको छ। त्यसैले हामीले इन्टरनेटलाई सही प्रयोग गर्नुपर्छ भन्दै आफ्ना दुई चार शब्द यही टुङ्गाउँछु। धन्यवाद धन्यवाद कार्यक्रम सञ्चालक छु, यहाँ उपस्थित आदरणीय शिक्षक तथा विद्यार्थी साथीहरू। आज म तपाईँलाई गलत साथीको सङ्गतले नराम्रो बाटोमा फस्याउँछ भन्ने विषयमा जानकारी गराउन गइरहेकी छु। हजुर, मेरा सबैका साथीहरू छन्। हामीहरू उनीहरूसँगै बस्दा उनीहरूको व्यवहार पनि आफैमा उत्रिआउने गर्दछौँ। यदि हामीले गलत साथीको सङ्गत गऱ्यौँ भने हामी आफै पनि गलत काम गर्दछौँ। यदि हजुरहरूको साथीले विद्यालयको गृह कार्य गर्दैन भने हजुर पनि विद्यालयको गृह कार्य नगरे पनि केही हुँदैन भन्ने सोच ठानेर हजुर आफै पनि विद्यालयको गृह कार्य नगर्न थाल्नुहुन्छ। गलत सङ्गतले गलत बाटोमा फस्याउँछ भन्दै र यदि हजुरको साथीले गलत सङ्गत गरेको छ यदि हजुर म त्यसको एक उदाहरण हजुरमा टक्र्याउन चाहन्छु। यदि हजुरको साथी गलत लतमा फसेको छ भने हजुर पनि त्यस लतमा फस्नुहुन्छ। अवश्य नै हजुर पहिलो दिन त्यस लतबाट बस्न सक्नुहोला, दोस्रो दिन पनि बच्न सक्नुहोला, तर तेस्रो दिनको दिन हजुर आफै त्यस लतमा जान चाहनुहुन्छ र त्यसैले गलत लतमा नजाऊ भन्दै र गलत लतले गर्दा गलत सङ्गत नगर। थ्याङ्क्स टु युनिता पौडेल एन्ड कामना पदे नाउ फोर्थ अडिसन अफ ह्याप्पी स्टुडेन्ट प्रोग्राम नेम ट्यालेन्ट। In this audition, we present the creativities like stories, singing, poems, and drawing skills of the student. कार्यक्रम को चौथो स्तम्भ रहेको छ प्रतिभा। यसमा हामीले गीत कविता गजल मुक्तक विद्यार्थीमा जे प्रतिभा छ त्यसलाई अगाडि देखाउन चाहन्छौ। For this, I would like to request सुरज छेत्री and मेलना खत्री to present it. नमस्कार, मेरो नाम सुरज छेत्री, म श्री सिद्धि विनायक सेकेन्डरी विद्यालयमा अध्ययन गर्ने कक्षा छमा अध्ययन गर्ने विद्यार्थी हुँ। म हजुरको सामु एउटा छोटो र मिठो गीत प्रस्तुत गर्न जाँदैछु। आशा छ हजुरले मलाई सुनेर साथ दिनुहुन्छ होला। गीतको बोल रहेको छ, तिमी आयौ नयलको, तिमी आयौ नयलको मजेरीमा, तिमी छौ यो मनको अन्धेरीमा, तिम्रो खाँचो थियो यो जीवनमा, तिमी बोल्यौ यो मनको दियोमा, जानी न जानी यो मन चोरिसक्यौ, न भनी न बोली मेरो सपनामा आइसक्यौ, हो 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 ये मलाई तिमीसँग हुन मन लाग्छ, तिम्रो अङ्गालोमा जिउन मन लाग्छ, मलाई तिमीसँग हुन मन लाग्छ, तिम्रो अङ्गालोमा जिउन मन लाग्छ, तिमी पाए जिन्दगीमा कुनै सपनाहरू सरी, तिमी छायौ हर खुसीमा मुस्कान पनि, हो हो ये मलाई तिमीमा भुल्न मन लाग्छ, तिम्रो आँखामा डुब्न मन लाग्छ, मलाई तिमीमा भुल्न मन लाग्छ, तिम्रो आँखामा डुब्न मन लाग्छ, तिमी पाए जिन्दगीमा सहाराहरू सरी, तिमी छायौ यो जीवनमा मिठास पनि, हो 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 ये धन्यवाद। मेरो नाम मेलना खत्री, म सिद्धि विनायक सेकेन्डरी स्कुलको कक्षा 9 अध्ययनगत गर्ने छात्रा मेलिना खत्री आज हजुरहरूलाई सानो गायन प्रस्तुत गर्न गइरहेको छु। आशा छ हजुरहरूले सुनेर साथ दिनुहुन्छ र मेरो गीतको बोल रहेको छ, तिमी बाटो टाढा भई, तिमी बाटो टाढा भई बाँच्न सक्दिन साथी, परिले आँसु छेकी हाँस्न सक्दिन साथी,
तिमी बाट टाढा भई बाँच्न सक्दिन साथी परिणीले आँसु छेकी हाँस्न सक्दिन साथी तिमीले जे सोचे पानी तिमीले जे भने पानी तिरस्कार गरी मलाई पढाइ नै भने पानी तिमीबाट टाढा भई बाँच्न सक्दिन साथी परिणीले आँसु छेकी हाँस्न सक्दिन साथी देखेको सबै सुनेको कुरा सधैँ साँचो हुँदैन साथी देखेको सबै सुनेको कुरा सधैँ साँचो हुँदैन साथी जम्मै चाहिँ बुझ्ने खोजेन कसले खेल्यो खेलामी माथि तिमीले जे सोचे पानी तिमीले जे भने पानी तिरस्कार गरी मलाई पढाइ नै भने पानी तिमीबाट टाढा भए बाँच्न सक्दिन साथी परिणीले आँसु छेकी हाँस्न सक्दिन साथी पढेर मात्र जीवनमा सफल हुन सकिन्न व्यक्तित्व विकास कार्यक्रममा छुट्छौ राखिन ए साथी पढेर मात्र जीवनमा सफल हुन सकिन्न कस्तुरी जस्तै क्षमतालाई सुरु गरौँ आजै चिन्न सर्टिफिकेटकै भरमा हामीलाई कसैले नि जागिर दिन्न कस्तुरी जस्तै क्षमतालाई सुरु गरौँ आजै चिन्न सर्टिफिकेटकै भरमा हामीलाई कसैले नि जागिर दिन्न पढेर मात्र जीवनमा सफल हुन सकिन्न व्यक्तित्व विकास कार्यक्रममा छुट्छौ राखिन ए साथी पढेर मात्र जीवनमा सफल हुन सकिन्न फरक होला हाम्रो क्षमता इच्छा पनि होला भिन्न कसैले पनि सक्या छैनन् चाहेर नि ज्ञानलाई किन्न फरक होला हाम्रो क्षमता इच्छा पनि होला भिन्न कसैले पनि सक्या छैनन् चाहेर नि ज्ञानलाई किन्न पढेर मात्र जीवनमा सफल हुन सकिन्न व्यक्तित्व विकास कार्यक्रममा छुट्छौ राखिन ए साथी पढेर मात्र जीवनमा सफल हुन सकिन्न धन्यवाद नाउ फिफ्थ अडिसन अफ ह्याप्पी स्टुडेन्ट प्रोग्राम नेम फिलिङ इन दिस अडिसन वी प्रेजेन्ट द डिफरेन्ट मोमेन्ट कार्यक्रमको पाँचौँ स्तम्भ रहेको छ अनुभव यसमा हामीले जीवनमा प्राप्त भएका रमाइला तथा उपलब्धिमूलक क्षणको बारेमा भन्दछौँ For this, I would like to invite Kamna KC to present her feeling. Namaste, mero naam Kamna KC, Masri Siddhi Vinayak Secondary School ko kachha nau ma adhyayan garchu. Ma aaja hajurlai khushi bidyarthi talim liye aafuma aayeka parivartan ra anubhavharu batauna chahanchu. Hijo samma kunai pani karyakram ma bolna nasakne ma aaja khushi bidyarthi karyakram ma nirdar bolna sakne bhayeki chu. Ma ma yesto parivartan khushi bidyarthi talim le garda nai aayeko ho. Ma aba vidyalay ma hune harek karyakram aafai sanchalan garna sakne bhayeki chu. Yes karyakram ma धेरै कुराहरू सिक्न पाएँ जस्तै कार्यक्रम कसरी सञ्चालन गर्ने समाचार वाचन कसरी गर्ने सामान्य ज्ञानका प्रश्नहरू कसरी सोध्ने आफ्ना अनुभवहरू निबन्ध कसरी वाचन गर्ने भन्ने बारेमा सिक्ने अवसर प्राप्त गरेँ मैले गणेश पोखरेल सरलाई हाम्रो विद्यालयमा आई यस्तो सुनौलो अवसर दिनुभएकोमा हृदयदेखि धन्यवाद भन्न चाहन्छु र आफ्ना आमा बुवाहरूलाई पनि यस कार्यक्रममा आउन अनुमति दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र अब म अब आफ्नो विद्यालयमा हुने यस्तो हरेक कार्यक्रममा भाग लिनेछु भन्ने प्रतिबद्धता गर्दछु धन्यवाद Thanks to all my beloved friends for participating in this weekly program Happy Student launched by Curious Group of Nepal Rupandahi in Siddhi Vinayak Secondary School by requesting all the teachers to comment about this program my program coordinator would like to stop the program here
that we will be launching more interesting and creative episode in the next episode. Thank you. धन्यवाद साथीहरुलाई क्यूरियस ग्रुप अफ नेपाल द्वारा संचालित खुशी विद्यार्थी कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन अनुरोध गर्दै हामी सबै यहाँबाट बिदा हुन चाहन्छौ धन्यवाद धन्यवाद आज क्यूरियस ग्रुप नेपालबाट आयोजित अन्नपूर्ण विद्यालयमा यो कार्यक्रम का विद्यार्थी भाइबहिनीहरु जुन किसिमको आफ्नो प्रतिभाहरु यहाँ प्रस्फुटन गरे यो प्रतिभाले अवश्य पनि विद्यार्थी भाइहरुमा लुकेको क्षमता अगाडि देखाउन सफल भएका छन् यो कार्यले विद्यार्थी भाइहरुलाई पढाइ मात्र नभएर बाहिरी ज्ञान बाहिरी अनुभव र अन्य स्कुलमा के भइरहेको छ त्यो कुराहरु पनि जान्ने अवसर प्राप्त गरे आउने दिनमा अवश्य विद्यार्थी भाइहरुले विभिन्न किसिमका क्षेत्रहरुमा आफ्नो प्रतिभाहरु प्रस्फुटन गर्नेछन् र अगाडि बढ्नको लागि चाहिँ सु असर प्राप्त गर्नेछन् आजको कार्यक्रमले अवश्य विद्यार्थी भाइहरुमा आत्मबल विकास गरेको छ यो आत्मबलले उनीहरुलाई आफ्नो पढाइको साथसाथै आफ्नो जीवनमा विभिन्न किसिमका घटनाहरुलाई लिएर अगाडि बढ्नको लागि पनि सहयोग गर्नेछ यो सम्पूर्ण कार्यक्रम जुटाइदिएकोमा बुद्ध सामुदायिक टेलिभिजन का सम्पूर्ण टिम साथै गणेश पोखरेल सर र हाम्रो फोटोग्राफर सर र यस विद्यालय यस अन्नपूर्ण विद्यालयका प्रिन्सिपल मित्रलाल आचार्य सर मित्रहरि आचार्य सर लगायत यहाँका विद्यार्थी भाइबहिनीहरुले जुन किसिमले सहयोग प्रदान गरेर यो कार्यक्रमलाई सफल बनाउनको लागि आफ्नो तर्फबाट योगदान गरेका छन् सम्पूर्णलाई म गंगाराम डंगुरियाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु साथै म आफ्नो विद्यालयको बारेमा केही कुराहरु भन्न चाहन्छु मेरो विद्यालय श्री सिद्धि विनायक सेकेन्डरी स्कुल 2056 सालमा इस्टाब्लिस भएको हो इस्टाब्लिस देखि नै म त्यो विद्यालयको एउटा संस्थापक शिक्षक रहेर काम गरिरहेको छु र अहिले म त्यो विद्यालयको प्रिन्सिपल भएर चाहिँ सञ्चालन गरिरहेको छु किनभने सुरुवातमा धेरै किसिमको सङ्घर्ष गर्दै आज यो विद्यालय हाम्रो विद्यालय विभिन्न किसिमको प्रगति गरिसकेको छ जहाँ प्ले ग्रुपदेखि लिएर कक्षा दसका विद्यार्थी भाइबहिनी पढिरहेका छन् बोर्ड सञ्चालन रहेको छ अनि विभिन्न किसिमका विद्यार्थी भाइबहिनीहरूको लागि मन्टेसरी सञ्चालन गरेर विद्यार्थी भाइहरूलाई खेलाइ खेलाइ हँसाइ हँसाइ पढाउने काम पनि भइरहेको छ र मन्टेसरी तालिम प्राप्त शिक्षक शिक्षिकाहरू रहनुभएको छ उहाँहरूले चाहिँ आफ्नो अनुभवले पढाइराख्नु भएको छ साथै सिद्धिविनायक सेकेन्डरी स्कुलमा अनुभव तालिम प्राप्त शिक्षक शिक्षिकाहरूले अध्यापन गराइराख्नु भएको छ उहाँहरूको योगदानले हाम्रो विद्यालयले क्वालिफाइड स्टुडेन्ट उत्पादन गरिरहेको छ यी विद्यार्थी भाइहरू विभिन्न किसिमका कलेजमा भर्ना हुन सफल भएका छन् वास्तवमा हाम्रो विद्यालय जिल्ला शिक्षा कार्यालयबाट पनि निरन्तर रूपमा सर्टिफिकेट प्रशंसा पत्र पाइसकेको छ यो विद्यालय यो क्षेत्रमा रूपन्देही क्षेत्रमा धेरै चर्चित भइसकेको छ साथै सिद्धिविनायक सेकेन्डरी स्कुलबाट उत्पादन भएका विद्यार्थीहरू यही बुटवल क्षेत्रमा होराइजन्स अक्सफोर्ड अन्नपूर्ण तिलोत्तमा लगायत विभिन्न कलेजमा सजिलैसँग भर्ना भएर उहाँहरूले आफ्नो क्षमता प्रस्फुटन गरेका छन् केही विद्यार्थीहरू बाहिरी क्षेत्र जस्तै काठमाडौँ भक्तपुर पोखरा विभिन्न सहरमा गएर पनि अध्ययन गरिरहेका छन् यसैमा म विद्यार्थी भाइ बहिनीहरूको नाम सम्झन चाहन्छु हाम्रै स्कुलबाट एसएलसी
ए प्लसमा टपेर अहिले त्यो भाइ बहिनी अहिले काठमाडौँ कलेजमा त्यहाँ मोडेल कलेजमा पढिरहेका छन्, जहाँ कि एक नम्बरमा नाम निकालेर पढिरहेका छन्। त्यस्तै एउटा विनोद चौधरी भाइ एमबिबिएसमा फर्स्टमा नाम निकालेर अहिले चितवन कलेजमा पढिरहेका छन्। किनभने सिद्धिविनायक सेकेन्डरीले विभिन्न किसिमका प्रतिभाहरू विद्यार्थी भाइहरू उत्पादन गरिरहेको छ। यो प्रतिभाले अवश्य पनि विद्यार्थी भाइहरू नेपालमा साथसाथै विश्वमा चम्कने अवसर पाउनेछन्। यति भन्दै आजको यस कार्यक्रममा यो अवसर जुटाइदिने हुने बुद्ध टेलिभिजनका सर गणेश पोखरेल सर र फोटोग्राफर सर, साथै यस विद्यालयले जुन किसिमले सहयोग प्रदान गरेको छ, यो सम्पूर्ण उपस्थित विद्यार्थी भाइहरू जुन अनुशासित तरिकाले यस कार्यक्रमलाई सहयोग गर्नको लागि आफ्नो ठाउँबाट सहयोग प्रदान गर्नुभएको छ, उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यस बुद्ध टेलिभिजन परिवारलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम खुशी विद्यार्थीमा हामीले यस विद्यालयमा रहेका विद्यार्थीहरूलाई विभिन्न स्तम्भको बारेमा सिकायौँ। एक हप्ताको बसाई हामी यस विद्यालयमा रह्यौँ। यहाँका विद्यार्थीहरूसँग निकै रमाइलो गरी हाम्रो एक हप्ताको समय बित्यो। आज भने हामी यी विद्यार्थीहरूसँग बिदा हुँदैछौँ। यो समयमा आज तपाईँहरूले देखिसक्नुभयो विद्यार्थीले आफ्नो प्रस्तुति यहाँहरूको माझमा दिइसकेका छन्। हो, विद्यार्थीलाई हामीले रुचि अनुसारको अवसर दिने हो भने पक्कै पनि यिनीहरूले जे पनि गर्न सक्छन्। यसका लागि हामीमा सबैभन्दा पहिला म गर्न सक्छु भन्ने भावना हुनै पर्छ। यो कार्यक्रम हामीले यस विद्यालयमा मात्रै होइन हरेक विद्यालयमा पुगेर विद्यार्थीलाई सिकाउने र उनीहरूका प्रतिभा यसरी नै टेलिभिजनमा प्रसारण गर्ने प्रयत्न गरिरहेका छौँ। यसमा यहाँहरूको निरन्तर साथ सहयोग रहनेछ भन्ने पूर्ण अपेक्षा गर्दै खुशी विद्यार्थीबाट हामी सबै बिदा हुन्छौँ। बाई बाई।